नमस्ते, म भुवन थापा। यो भिडियो क्लिप्स मैले लकडाउनभन्दा पहिले लिएको थिएँ। यो लकडाउनको समयमा आफ्नो ख्याल राख्नुहोला, घरबाट बाहिर ननिस्किनुहोला। मैले पनि घरमा बसी बसी यो भिडियो बनाइराखेको छु। धेरैजना साथीहरूले मलाई कमर्सियल घडेरीको विषयमा फोन गरिराख्नु भएको छ। घर बनाएर आफ्नै घरमा केही व्यापार गर्न सकिने ठाउँ अथवा घर बनाएर सटर भाडा लगाएर सधैँभरि पैसा आउने बाटो होस् त्यस्तो ठाउँमा घडेरी चाहियो भनेर फोन गरिराख्नु भएको छ। त्यसैले मैले आज यो भिडियो बनाउन गइरहेको छु। यदि तपाईँ पनि फुल्ली कमर्सियल घडेरी खोजिराख्नु भएको छ जुन पूर्व पश्चिम राजमार्गमा टच भएको अथवा कोशी राजमार्गमा टच भएको भने तपाईँले मलाई कल गर्न सक्नुहुन्छ। त्यसको पनि भिडियो बनाएर म आउने दिनमा अपलोड गर्नेछु। यति भन्दै आजको विषयतर्फ लाग्छु। यो भिडियोलाई लाइक गरिदिनुहोस् र कम्प्लिट हेरेर कमेन्ट गर्न नभुल्नुहोला। आज म यो भिडियोमा इटेरी चोक राजस्व ढाट हाइवे नजिकै भएको कमर्सियल घडेरी जुन बिक्रीमा छ धेरै राम्रो ठाउँमा छ। यदि तपाईँ इटेरीमा कमर्सियल घडेरी खोजिराख्नु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई म डिटेल्स लोकेसन फोन नम्बर देखाएर यो भिडियोलाई भनिदिनेछु। हेर्नुहोस् यो इटेरी चोक, तपाईँलाई म यो इटेरी चोकदेखि नै यहाँसम्मको लोकेसन देखाइदिनेछु। हेर्नुहोस् यो इटेरी चोकको सेन्ट्रल प्लाजा, यता पूर्व जाने बाटो, काँक्रेबाट जाने बाटो, यता चोकदेखि उत्तर यो धरान जाने बाटो, इटेरी धरान लाइन, गोर्खा डिपार्टमेन्ट, गोर्खा किचन देखिराख्नु भएको छ। जस्तै इटेरी देख्नुभएको छैन उहाँहरूलाई पनि म यो चोक सबैतिरको डाइरेक्सन एकपल्ट देखाइदिइरहेको छु। इटेरी धेरै राम्रो छ। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। यो ट्रक अहिले विराटनगरपट्टि गइरहेछ, यता विराटनगरपट्टि इटेरीको दक्षिण पर्छ र हामी अब राजस्व ढाट यो पश्चिमपट्टि जानुपर्ने हुन्छ जुन काठमाडौँ जाने बाटो। मेरो च्यानल घर जहाँ कारोबार सम्बन्धित च्यानल हो। यदि तपाईँको नयाँ घर अथवा घडेरी खेत फर्म बेच्नु छ भने कमेन्टमा लेख्नुहोस् या डाइरेक्ट अफिसमा आएर भेट्न सक्नुहुन्छ। अहिलेसम्म मैले 258 सस्तो घर घडेरी खेत फर्म बिक्रिया भएको भिडियो बनाएर अपलोड गरेको छु। यो सबै भिडियोमा डिटेल्स लोकेसन प्राइस फोन नम्बर दिएको छु। यदि तपाईँलाई कुनै पनि घर घडेरी खेत मन पऱ्यो भने कल गरेर लिन सक्नुहुन्छ। हामी अहिले इटेरी चोकबाट पश्चिमतर्फ गइरहेका छौँ। हेर्नुहोस् इटेरी धेरै ठुलो हुँदैछ, दिनदिनै बढ्दैछ। सालको 5000 बढी घर नक्सा पास गरेर बढिरहेका छन्। इटेरी चोकदेखि राजस्व ढाट लगभग 1 किलोमिटर अलिकति बढी हुन्छ, नजिकै छ, हामी लगभग आइपुग्न आँट्यौँ। हेर्नुहोस् हामी जग्गामा आइपुग्यौँ। म अब तपाईँलाई जग्गा जाने चाहिँ सोधेर यो जग्गाको डिटेल्स भनिदिनेछु। सर, यसको मुख कति भन्नुभयो? 45 फिट लम्बाइ? लम्बाइ 40 फिट लम्बाइ, पछाडि 50 छ। पछाडिपट्टि चाहिँ अलिकति ठुलो रहेछ, 50 फिट रहेछ। जम्मा कति दूर? जम्मा 10 फिट। एकदम राम्रो ठाउँमा छ। हाइवे हाइवे त देखेको हाइवे हो, 100 मिटर हो, 100 मिटर हाइवेमा छ। टिभिएस सोरुमबाट त्यहाँबाट म तपाईँलाई देखाइदिएछु। एकदमै राम्रो ठाउँमा छ, घरहरू पुरै भरिसके छ, पाहाड समुदाय छ, पुरै मन्दिर छ। यहाँबाट उता बसपार फिर्ने बाटो, बसपार पनि यहाँबाट आधा किलोमिटर भित्र बसपार, यताउता त्यसो पछाडिबाट बाटो देखिएको छ। त्यो चाहिँ नक्सामा हालेको छैन अहिले। यहाँबाट बस पार्क 500 मिटर भन्नु होइन, 500 मिटर सिधै गएपछि बस पार्क छ, पिचै हो, पिचेपिच तल्लो बाटो। यो चाहिँ हामी अहिले राजस्व ढाट नजिकै छौँ, यहाँदेखि तलतिर हुलागी राजमार्ग, यता इटेरी बस पार्क छ। चारैपट्टिको लोकेसन देखाइदिएको छु मैले। यहाँ आउन इटेरी चोकबाट पश्चिमको बाटो राजस्व ढाट आएर राजस्व ढाटबाट दक्षिण 100 मिटर आएपछि हामी यो घडेरीमा आइपुग्छौँ। देखिहाल्नु तपाईँले घडेरी यतापट्टिको सिमाना यो वाल लगाएको छ र यतापट्टि कति फिट मुखाउँछ? 35 फिट होइन, 45 फिट मुखाउँछ।
फेरि एकपल्ट म यो घडेरीको कम्प्लिट डिटेल्स भनिदिनेछु। यो घडेरी सुनसरी इटहरी राजस्व ढाटबाट दक्षिण 100 मिटरमा छ। यो कमर्सियल घडेरी हो। यहाँ तपाईँले सटर लगाएर घर बनाएर भाडा दिन सक्नुहुन्छ अथवा व्यापार गर्न सक्नुहुन्छ। यो घडेरी पूर्वपट्टि फर्केको छ र यसको मुख अगाडिपट्टि 45 फिट छ र लम्बाइ 40 फिट छ र पछाडिको चौडाइ 50 फिट छ। दुईवटा बाटो छन्। अगाडिको बाटो 20 फिटको बाटो छ, नक्सामा कायम भइसकेको छ र अगाडिको बाटोले जग्गालाई काट्दैन र पछाडिको बाटो पनि 20 फिटकै छ, त्यो बाटोले पनि जग्गालाई काट्दैन। जग्गा धनीको अनुसार उहाँहरूले यो जग्गा किन्दाखेरि त्यो बाटो त्यहाँ थिएन, पछि त्यो बाटो बनेको र त्यो बाटो पछि कायम भयो भने पनि यो जग्गामा दुईपट्टिको सिटब्याक छोडेर पनि घर बनाउन मिल्छ भन्नुभएको छ। यदि तपाईँलाई यो घडेरी मन पऱ्यो भने 9852083355 कल गरेर जग्गा धनीलाई भेटेर जग्गा नक्सा पूर्जा र आफ्नो घरको प्लान नगरपालिकाको सम्बन्धित यो वडाको अमिनलाई चेक गराएर लिन सक्नुहुन्छ। तपाईँले अमिन ल्याएर नापेर अनि इन्जिनियरलाई देखाएर घर कतिको राम्रो बन्छ त्यो हेरेर लिनुहोला। अनि सर यो जग्गाको फिक्स रेट भनिदिनुहोस्। फिक्स कति दिने नदिने? 7 लाख रुपियाँ। 7 लाख रुपियाँ दूर भनेपछि 10 दूरको 70 लाख रुपियाँ दाम राख्नुभएको छ। तपाईँहरूले आफैले डिल गरेर जग्गा धनीसँगै लिनुहोला। थ्याङ्क यू।